हेलो इन्जिनियर्स आजको टपिक कम्बिनेसन छ जुन कि पर्मोटेसन एन्ड कम्बिनेसनको लास्ट लास्टतिर हामी आइसकेको छौँ र यो कम्बिनेसन च्याप्टर हामी यति मजाले पढ्छौँ होइन कि लाइफ टाइम हाम्रो यतिमा कुनै प्रब्लम आउँदैन होइन र योभन्दा जति राम्रो सिक्न सक्यो त्यति राम्रो होइन र जति चाहिन्छ जति हामीलाई चाहिन्छ नलेज त्यति चाहिँ सर्ट इन्टरभल अफ टाइममा हामी सिक्ने र एकछिन दुनियाँदारी कन्याकुमारीलाई साइडमा राख्ने र कम्बिनेसनलाई स्पेसल टाइम दिने र कम्बिनेसन प्यारीको मजा लिने ल अब ल अब हामी स्टार्ट गर्छौँ र इट इज जस्ट देयर कलेक्सन यो के हो जस्ट देयर कलेक्सन हो अब हामी कम्बिनेसनमा कहाँ थियौँ इट इज जस्ट देयर कलेक्सन अथवा सेलेक्सन होइन देयर कलेक्सन अथवा सेलेक्सन सर्टेन अब्जेक्ट छ होइन यहाँवटा अब्जेक्टहरू छ मानौँ एकछिनको लागि एनवटा अब्जेक्ट छ पाँचवटा अब्जेक्ट छ त त्यसलाई चाहिँ दुईवटा हामीलाई सिलेक्ट गर्नु पर्यो त त्यस्तो चाहिँ सेलेक्सन हो त अहिले हामी त्यति मात्र बुझ्छौँ कि जस्ट देयर सेलेक्सन अथवा कलेक्सन भन्छौँ होइन इट इज जस्ट देयर कलेक्सन अथवा सेलेक्सन हुन्छ जस्तै पाँचवटा अब्जेक्ट छ एकचोटिमा कति चाहियो दुईवटा चाहियो अथवा तिनवटा चाहियो त त्यस्तो हामी सिलेक्ट गर्न पाउँछौँ होइन त यो सिलेक्सन गर्ने हाम्रो मौका पाउँछौँ एकछिन यही बुझ्ने कि कम्बिनेसन के हो सेलेक्सन हो कसको अब्जेक्टको होइन त अर्डर डजन्ट म्याटर अर्डर चाहिँ म्याटर गरिँदैन एरेन्जमेन्टमा के गरिन्थ्यो अर्डर म्याटर गरिन्थ्यो जस्तै एबी छ होइन एबी छ नि र बिए छ यहाँ अर्डर म्याटर गरिन्छ किन ए पहिला भयो त्यसपछि बी छ यहाँ बी पहिला छ त्यसपछि ए छ बट सेलेक्सन हामीलाई दुईवटा चाहियो त दुईवटा चाहियो भने एबी होइन जस्तै एबिसी मध्ये हामीलाई दुईवटा चाहियो मात्र तो कैटा होती बेला तो एबी रीएटा चाहिए अर्डर मैटर कर दिन एबी मत एवटा मिशन भोन यहाँ एबी रीए में कोई फरक छिशन कराखे यदि हम अर्डर मैटर हेदेन अर्डर यहाती करना पाइयो तो एवटे होनी सिलेक्सन हमी दुईटा चाहिए रुईटा यह सर एवटे भो ये सिलेक्सन नि एक हमी हेने मत्र एवटे अर्डर में यहाँ मैटर कर दें हई के छ कम्बिनेसनमा चाहिँ अर्डर म्याटर गरिदिनँ र पर्मोटेसनमा अर्डर म्याटर गरिन्छ यो कुरा बुझ्ने अहिले हामी र पछि पछि म पुरै डिटेलमा अझै भनिदिन्छु र यो प्रुफ पनि दिन्छु र त्यसको फर्मुलाहरू पनि सोल्भ गरिदिन्छु र रा, एकदम राम्रो तरिकाले सोल्भ गरिदिन्छु ठिक छ त अब हामी के भन्छौँ अर्को पोइन्ट के भन्छौँ एब्सेन्स अफ अर्डर एब्सेन्स अफ अर्डर इन कम्बिनेसन अफ अब्जेक्ट मेक्स इट डिफरेन्ट फ्रम द पर्मोटेसन अफ अब्जेक्ट के भनेको छ भने अर्डर चाहिँ योमा हुँदैन होइन एब्सेन्स अफ अर्डर भनेको यहाँ अर्डर हुँदैन कम्बिनेसनमा के हुँदै so, के हुँदैन भने अर्डर चाहिँ हुँदैन होइन र पर्मुटेसनमा चाहिँ अर्डर म्याटर गर्छ अर्डर डजन्ट म्याटर इन कम्बिनेसन अर्डर म्याटर इन पर्मोटेसन सो के भन्छ एब्सेन्स अफ अर्डर कहाँ इन कम्बिनेसन अफ अब्जेक्ट अब्जेक्टहरू त छ त यसलाई मेक्स इट यसलाई डिफ्रेन्ट फ्रम पर्मोटेसन पर्मोटेसनभन्दा डिफरेन्ट बनाउँछ किन एब्सेन्स अफ अर्डर कम्बिनेसनमा हुन्छ अर्डर म्याटर गरिँदैन कम्बिनेसनमा होइन बट पर्मोटेसनमा के गरिन्छ अर्डर म्याटर गरिन्छ ठिक छ त यो पोइन्ट पनि हामी बुझ्यौँ होइन र अर्को पोइन्ट के छ भने देयर आर ओन्ली वान कम्बिनेसन होइन अथवा सेलेक्सन अफ यन अब्जेक्ट यनवटा अब्जेक्टहरू छ जस्तै पाँचवटा अब्जेक्ट छ पाँच र पाँचवटै मलाई चाहियो भने कति तरिकाले हामी पाँचवटै पाउँछौँ त पाँचवटै पाँच पाँच हाम पाँच हाम पाँच हामी लिइहाल्छौँ भयो पाँचवटा जाउँ सबै लिइहाल्छौँ एउटै तरिका छ पाँचवटै मलाई चाहियो र त्यसलाई एरेन्ज गर्नको लागि केही हामीलाई चाहिएकै छैन किनकि अर्डर म्याटरै गरिँदैन कम्बिनेसनमा पाँचवटै चाहियो अब जसरी त्यो कुन पहिला कुन पछि आउँछ त्यो अर्डर म्याटर गरिँदैन हामीलाई पाँचवटा चाहियो लिएर आइहाल्ने हामी है त यो के भयो देयर आर ओन्ली वान कम्बिनेसन अफ सिलेक्सन अफ यन अब्जेक्ट यनवटा अब्जेक्ट छ र त्यसको चाहिँ एउटै सिलेक्ट गर्न एउटै तरिका छ होइन कम्बिनेसनको लागि सिलेक्ट गर्ने एउटै तरिका छ भनेको कम्बिनेसन हो होइन बट त्यसलाई एरेन्ज गर्छु भने होइन फोर सेम यन अब्जेक्ट त्यही सेम यन अब्जेक्टलाई हामी एरेन्ज गर्यो हो भने होइन अर्डर म्याटर अर्डरमा एरेन्ज गर्यो भने द नम्बर अफ पर्मोटेसन इज यन फ्याक्टोरियल अब यन फ्याक्टोरियल कति भयो आज त्यो नम्बर अफ पर्मोटेसन हामी कसरी निकाल्छौँ त्यो पर्मुटेसनमा मैले कुरा गरिसकेको छु किनभने त्यसलाई एरेन्ज यनवटा अब्जेक्टलाई एरेन्ज गर्यो भने पहिलोमा पहिलो त्यो पहिलो कतिवटा प्लेसेस छ त्यो बनाइहाल्ने यनवटा प्लेसेस बनाइहाल्ने अनि पहिला यनवटा पसि चोइस हुन्छ त्यसपछि यनभन्दा एक कम चोइस हुन्छ र यसरी गर्दा गर्दा वानवटा लास्टमा वानवटा चोइस हुन्छ त यो यन फ्याक्टोरियल र सबैलाई मल्टिप्लाई गर्छौँ हामी एकसम्म यन यन यनभन्दा एक सानो त्योभन्दा एक सानो त्योभन्दा एक सानो लास्टमा गएर डर डर थ्री टू वान र यो सबैलाई मल्टिप्लाई गर्छौँ भने हाम्रो यन फ्याक्टोरियल भइहाल्छ ठिक छ त अहिले यति बुझ्ने होइन नबुझे पनि हेर्ने पछि पछि आफै थाहा हुन्छ यो इन्ट्रोडक्सन मात्र छ अहिले नेक्स्टमा चाहिँ यसको डेफिनेसन पनि दिन्छु इफ देयर आर यन अब्जेक्ट्स टेक एन आर आर एट अ टाइम ठिक छ इफ देयर आर यन अब्जेक्ट यन छ यनवटा अब्जेक्टहरू छ टेक एन आर एट अ टाइम यो यन र आर के छ यो यन र आर नम्बर छ है जस्तै पाँचवटा अब्जेक्टहरू छ यो टेक एन आर एट अ टाइम भनेको तिनवटा एकछिनको लागि लिन्छु त यन र आर आरमा अहिले कन्फ्युज नहुने यो नम्बर छ सिम्पली अहिले यति बुझ्ने र योभन्दा बढी नबुझ्ने बिस्तारै बिस्तारै बुझ्न कोसिस गर्ने ठिक छ यन र आर के छ त्यही हो यनवटा टोटल नम्बर अफ अब्जेक्ट छ यो आर चाहिँ सानो हुन्छ सा, यनभन्दा एकछिन त्यो बुझ्ने र एक, एक समयमा हामी आरवटा सेलेक्ट गर्न पाउँछौँ एट अ टाइम ठिक छ त्यो यति बेला के गर्छौँ हामी देन नम्बर अफ कम्बिनेसन यदि हामी सेलेक्ट गर्छौँ भने देन नम्बर अफ कम्बिनेसन यो चाहिँ कम हुन्छ नम्बर अफ पर्मुटेसन अथवा नम्बर अफ एरेन्जमेन्ट भन्दा नम्बर अफ सेलेक्सन कम हुन्छ होइन त सेलेक्सनलाई हामी नम्बर अफ कम्बिनेसन भन्छौँ र के भन्छ एरेन्जमेन्टलाई हामी नम्बर अफ पर्मोटेसन भन्छौँ ठिक छ त नम्बर अफ पर्मुटेसन भन्दा नम्बर अफ कम्बिनेसन जहिले पनि कम हुन्छ यो पोइन्ट पनि हामी बुझ्यौँ र अब हामी यसको डेफिनेसनतर्फ लाग्छौँ र यो डेफिनेसन यस प्रकार रहेको छ कम्बिनेसन द कम्बिनेसनलाई हामी डिफाइन कसरी गर्ने होइन त यो चाहिँ एक लाइनमा लेख्दा पनि हुन्थ्यो मिलाएर बट म तलमाथि राम्रो लाग्छ र बुझ्नमा इजी हुन्छ भने तोडेर राखेको छु ठिक छ द सेलेक्सन अफ द सेलेक्सन अफ अ ग्रुप अफ ग्रुप अफ नम्बर अर अब्जेक्ट्स के भनेको छ भने द सेलेक्सन अफ अ ग्रुप अफ नम्बर भनेको ग्रुप अफ नम्बरको सेलेक्सन गर्ने हामी होइन नम्बर्स जतिवटा छ तिन चारवटा जतिवटा छ नम्बरहरू होइन जस्तै पाँचवटा केही छ ठिक छ डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्टहरू छ अथवा पाँचवटा नम्बर छ होइन टेकिङ सम अर अल अफ देम एट अ टाइम र एकचोटिमा केही लिन्छु मात्र जस्तै पाँचवटा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कलम छ ठिक छ डिफ्रेन्ट डिफ्रेन्ट कलरको कलर छ कलम छ अनि हामी दुईवटा मात्र चाहियो अथवा पाँचवटै चाहियो होइन त त्यति बेला चाहिँ आ, कसरी यसलाई चाहिँ डिफाइन गर्छौँ भने हामी द सेलेक्सन अफ अ ग्रुप अफ नम्बर अर अब्जेक्ट नम्बर अथवा अब्जेक्ट यो एउटा चाहिँ सम्झिदा सम्झिँदा हुन्छ होइन ग्रुप अफ अब्जेक्टै सम्झिँदा हुन्छ टेकिङ टेकिङ सम अर अल अफ देम एट अ टाइम केही अथवा पुरै एकै समयमा लिन्छौँ भने सेलेक्सन छ होइन सेलेक्सन छ यहाँ है, हेर्ने ध्यान दिएर त्यसलाई हामी इज नोन एज कम्बिनेसन भन्छौ होइन यति क्लियर भयो डेफिनेसन क्लियर भयो ठिक छ यसको प्रुफहरू पनि दिन्छु अनि इक्जाम्पलहरू दिन्छु ठिक छ अहिले वेट गर्ने होइन नै होइन द टोटल नम्बर अफ कम्बिनेसन्स अफ यन डिस्टिन्ट अब्जेक्ट यन डिस्टिन्ट भनेको यो डिफ्रेन्ट डिफ्रेन्ट छ रिपिट भइराखेको हुँदैन है डिस्टिन्ट भनेको रिपिट नहुनु र डिफ्रेन्ट डिफ्रेन्ट हुनु यति कुरा बुझ्नु पऱ्यो द टोटल नम्बर अफ कम्बिनेसन्स अफ यन डिस्टिन्ट अब्जेक्ट यनवटा डिस्टिन्ट अब्जेक्ट छ टेकिङ आर एट अ टाइम होइन आर एट अ टाइम इज डिनोटेड बाई एनसीआर अथवा सियन कमा आर यो दुईटै तरिका छ यो अथवा यो हामी दुईटै तरिका बुझ्ने अनि हामी के गर्ने हामी एकछिनको लागि अब यो टेकिङ आर एट अ टाइम भयो र यो के हो यो बिचमा बुझ्नलाई गाह्रो हुन्छ त आर के हुन्छ जहिले पनि भन्दा सानो पनि हुन्छ इक्वल पनि हुनसक्छ जस्तै यो यन इज टू पाँच छ भने आर इजक्वल टू दुई पनि हुनसक्छ र पाँच पनि हुनसक्छ पाँचभन्दा बढी हुन सक्दैन ठिक छ यति बुझ्ने र यो जिरो पनि हुनसक्छ जिरो पनि हुनसक्छ र जिरोभन्दा ठुलो हुन्छ आर होइन र नेगेटिभ चाहिँ हुँदैन त यो एकछिन ध्यानमा राख्ने र रा यो चाहिँ डिप्लोमाको बुकमा पनि लेखिएको छ एउटा पनि बाहिरबाट छैन बुक पनि फलो गर्दा हुन्छ बुकमा पनि यिनीहरू छ र अब यो क्वेसनको हामी एकछिन चाहिँ क्वेसन नम्बर हेर्ने के छ भने द कम्बिनेसन अफ थ्री अब्जेक्ट्स एबिसी टेकिङ टु एट अ टाइम टोटल नम्बर अफ अब्जेक्ट कतिवटा छ एबिसी तिनवटा छ टेकिङ टु एट अ टाइम अहिलेको समयमा अहिले दुईवटा चाहियो एकैचोटि मलाई होइन अर्डर चाहिँ म्याटर गरिदिन पहिला मैले भनिदिएँ अर्डर डजन्ट म्याटर कम्बिनेसनमा अर्डर म्याटर गरिदिनँ भनेको अब एकचोटिमा मलाई दुईवटा चाहियो होइन त दुइटा चाहियो भनेको डिफ्रेन्ट डिफ्रेन्ट हुनु पऱ्यो होइन सिलेक्सन त डिफ्रेन्ट हुनु पऱ्यो नि अब तिनवटा छ र तिनवटा मध्ये मलाई दुईवटा चाहियो होइन अर्डर म्याटर गरिँदैन भनेको डिफ्रेन्ट डिफ्रेन्ट हुनु पऱ्यो दुईवटा दुइटा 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 डिफ्रेन्ट दुईवटा डिफ्रेन्ट दुईवटा डिफ्रेन्ट पऱ्यो होइन यो कुरा ध्यानमा राख्ने त यो एबी एबी भयो यो बिसी भयो बिसी भयो यो सिए भयो सिए भयो अब यहाँ यो तिनवटाभन्दा भन्दा बाहिर चाहिँ हुँदैन किन हुँदैन यदि अब हामी जस्तै बिए गर्छौँ भने अर्डर म्याटर गर्छ बिए र एबी त त्यो लेखेको कुनै फाइदा हुँदैन किनकि हामी यो दुइटा अलरेडी लिइसकेको छौँ होइन दुइटावाला हामी लिइसकेको छौँ अस्ति सिबी लेख्छ लिन्छ कोही भने सिबी र बिसीमा केही फर्कै छैन किन अर्डर म्याटर गरिँदैन हामी अलरेडी सेलेक्ट गरिसकेको छौँ त बिना काम किन सेलेक्ट गर्ने त यो चाहिँ के भयो कम्बिनेसन भयो अब सिए अथवा एसी लेख्थ्यो कोही त सिए र एसीमा अर्डर म्याटर गरिँदैन ठिक छ त सिलेक्सनलाई हामी दुइटा अलरेडी सिलेक्ट गरिहाल् गरिहालेको गर छौँ यस्तो होइन त यो चाहिँ के भयो कम्बिनेसन भयो ठिक छ जहाँ अर्डर म्याटर गरिँदैन त्यो रिपिट भएको जस्तो मान्छौँ र त्यसलाई हामी नेग्लेक्ट गर गर्छौँ र सिलेक्सनमा चाहिँ डिस्टिन्ट डिस्टिन्ट हुनु पर्यो ठिक छ अनि हामी के गर्छौँ यो आ, थ्री सी टू गर्दा थ्री आउँछ क्यालकुलेटरबाट पनि आउँछ यो डाइरेक्टै क्यालकुलेटरमा टाइप गर्न मिल्छ होइन यो डाइरेक्टै क्यालकुलेटरमा टाइप गर्नुहोस् होइन आउँदैन भने कमेन्ट गर्नुहोस् यसको म एउटा क्यालकुलेटरमा भिडियो बनाइदिन्छु ठिक छ अनि हामी के गर्ने अझै थेवरन टूमा जाने अब ठिक छ हामी पढिसक्यौँ र यसको चाहिँ थ्योरम हामी प्रुभ गर्छौँ र यो थ्योरम के छ भने थेवरान टू फर्स्ट थ्योरम हामी प्रमोटेसनको लागि पढेको थियो र सेकेन्ड थ्योरम हामी कम्बिनेसनको लागि पढ्छौँ द नम्बर अफ कम्बिनेसन्स अफ यन डिस्टिन्ट अब्जेक्ट यनवटा डिस्टिन्ट अब्जेक्टहरू छ कम्बिनेसन द नम्बर अफ कम्बिनेसन निकाल्न छ यहाँवटा डिस्टिन्ट अब्जेक्टहरू छ टेकेन आर एट अ टाइम एक समयमा हामी आरवटा अब्जेक्टहरू लिइरहेको छु सिलेक्ट गरिरहेको छु होइन र त्यसलाई चाहिँ हामी डिनोट कसरी गर्छौँ कम्बिनेसनको लागि यनसिआर अथवा सिएन कमाआर यो चाहिँ डिनोट गर्ने दुइटै तरिका छ कुनै बुकमा एउटा हुन्छ कुनै बुकमा एउटा हुन्छ बट हामी पढ्छौँ भने मैले दुई तिन दुईटा बुक तिनवटा बुक हेरेर अहिले मैले राखिदिएको छु दुइटै हुन्छ त कन्फ्युज बेला नहुने र यसलाई चाहिँ प्रुफ के गर्नु भने यसलाई चाहिँ दिने यो तरिका छ भनेको द नम्बर अफ कम्बिनेसन अफ यन डिस्टिन्ट अब्जेक्ट्स टेकन आर एट अ टाइम इज डिनोटेड बाई एनसीआर अथवा सीएनआर आ यति इक्वल्स टू कति हुन्छ होइन यो अथवा यो इक्वल्स टु कति हुन्छ एन फ्याक्टोरियल भाइ एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल हुन्छ र यो चाहिँ हामी थ्योरम भयो र प्रुफ गर्नु छ अहिले र प्रुफ तल छ त एकछिन हामी वेट गर्ने आतिने होइन र अब हामी यसलाई चाहिँ ब्रान्डेड तरिकाले सोल्भ गर्ने ठिक छ ब्रान्डेड तरिकाले सोल्भ गर्नु भनेको जुन रियालिटी छ त्यही हामी रियालिटी तरिकाले सोल्भ गर्छौँ कुनै इक्जाम्पल लिएर सोल्भ गर्दैनौँ किनकि इक्जाम्पल लिएर त हामी आफै सोल्भ गर्न सक्छौँ र कोइसन सोल्भ गर्दा चाहिँ बुझिहाल्छु र यसलाई चाहिँ एडभान्स एव, एव, तरिकाले जुन बुकमा दिएको थियो त्यहीलाई मैले तोडेर ल्याएको छु र लेटेस्ट कन्सिडर एनी वान अफ द एनसिआर कम्बिनेसन एकछिनको लागि एनसिआर कम्बिनेसन छ ठिक छ यसलाई यक्स जस्तो मान्छु एकछिनको लागि यक्स जस्तै मानु ठिक दे आर लेटेस्ट कन्सिडर हामीले कन्सिडर गरिरहेको एनी वन अफ द कम्बिनेसन एनी वन अफ द कम्बिनेसन यक्स जस्तो मान्ने र एनसिआर नै यसलाई यसलाई भित्रमा राख्ने यक्स जस्तो छ एनसिआर नै छ यो कम्बिनेसन एउटा छ एउटा कुनै कम्बिनेसन छ हामी कन्सिडर गरिहाल्यौँ ठिक छ हामी कन्सिडर गरिहाल्यौँ एनसिआर कुनै एउटा कम्बिनेसन छ होइन अब के गर्ने हामी नेक्स्ट पोइन्टले के भनिरहेको छ यो पोइन्टमा ध्यान दिने यो पोइन्टमा यो नेक्स्ट पोइन्टले के भनि भनिरहेको छ भने इज कम्बिनेसन कन्सिस्ट अफ आर डिफरेंट अब्जेक्ट एकछिनको लागि ध्यान दिने र कम्बिनेसनमा हामी के गर्थ्यौ uh, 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 आर डिफरेंट ऑब्जेक्ट सिलेक्ट गर्थ्यौ हैन आर डिफरेंट ऑब्जेक्टहरु हुन्छ कम्बिनेसनमा अनि के गर्ने हामी कन्सिडर पहिला फर्स्ट पोइन्टमा के गरियो एनसीआर एउटा कम्बिनेसन छ कुनै कम्बिनेसन छ र जसमा चाहिँ प्रत्येक आर वटा डिफरेंट ऑब्जेक्टहरु छ ठीक छ यति त थाहा भयो नि योमा कुनै कन्फ्युजन छैन छैन होला आरवटा वटा अब्जेक्टहरू छ एउटा एउटा प्रत्येकवटा कम्बिनेसनमा ठिक छ सिलेक्सनमा कम्बिनेसनमा अथवा सिलेक्सनमा यहाँ कन्फ्युज नहुने कन्फ्युज हुन्छ भने धेरै प्रब्लम आउँछ ठिक छ आरवटा डिफ्रेन्टहरू अब्जेक्टहरू हामी सिलेक्ट गर्न पाउँछौँ होइन र यसलाई चाहिँ आरवटा डिफ्रेन्ट अब्जेक्टलाई हामी एरेन्ज गरियो भने त्यसको पर्मोटेसन कति हुन्छ विच क्यान बी एरेन्ज एमङ देम सेल्भ आरवटा अब्जेक्टहरू एक आपसमा चाहिँ एरेन्ज गरियो भने आर फ्याक्टोरियल वेजमा चाहिँ हामी यसलाई एरेन्ज गर्न सक्छौँ त ठिक छ त यो सेकेन्ड पोइन्ट थियो र यहीलाई चाहिँ आरवटा डिफ्रेन्ट अब्जेक्टलाई हामी एरेन्ज गर्यो र आर फ्याक्टोरियल वेजमा एरेन्ज गरिसक्यो ठिक छ त यहाँ कन्फ्युजन छैन छैन किन अब सपोज हामी के गर्ने तिनवटा अब्जेक्टहरू छ र तिनवटा अब्जेक्टलाई एरेन्ज गर्ने तरिका कतिवटा हुन्छ होइन त तिनवटा त वस्तुलाई हामी एरेन्ज गर्छौँ भने तिनवटा कोठा बनाउँछौँ हामी अब पहिलो स्थानमा कतिवटा हुन्छ तिनवटा वेज हुन्छ होइन पोसिबल तरिका पर्मुटेसनको लागि होइन र सेकेन्डमा कतिवटा हुन्छ यहाँ एउटा बसाइदिने र त्यसपछि दुईवटा वेज हुन्छ होइन दुईवटा चोइस हुन्छ नि सेकेन्डको लागि अनि यहाँ पनि एउटा बसिहाल्यो भने दुईबाट एक गयो भने एउटै चोइस हुन्छ यहाँ त यो चाहिँ बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट पर्मोटेसन हामी एरेन्ज गर्न त हामीलाई थाहा छ यदि यनवटा हुन्थ्यो र एका वर्ष त्यसलाई एरेन्ज गर्नु पर्छ भन्ने यन फ्याक्टोरियल वेजलाई चाहिँ एरेन्ज गर्न सक्थ्यो हामी त त्यस्तै आरवटा डिफ्रेन्ट अब्जेक्टहरूको त्यो के छ कम्बिनेसन छ होइन बट त्यो त्यसको एरेन्जमेन्ट गर्दा चाहिँ कति वेमा हामी एरेन्ज गर्न सक्थ्यौँ आर फ्याक्टोरियल वेजमा त ठिक छ मलाई लागिरहेको छ आशा छ तपाईँ सेकेन्ड पोइन्ट पनि बुझ्नुभएको होला ठिक छ अब हामी हेन्स वान कम्बिनेसन गिभ राइज टु आर फ्याक्टोरियल पर्मोटेसन अब के मैले पहिला के भनेको थिएँ इच भनेको प्रति एक ठिक छ इच कम्बिनेसनमा आरवटा डिफ्रेन्ट अब्जेक्टहरू थियो हु? होइन मतलब कि एउटा कम्बिनेसनमा यदि आरवटा डिफ्रेन्ट अब्जेक्ट छ र त्यसलाई हामी कम्बिनेसनमा हा थियो त्यो आरवटा डिफ्रेन्ट अब्जेक्टहरू र यसलाई हामी पर्मोटेसन गर्छौँ अथवा एरेन्जमेन्ट गर्छौँ भने आर फ्याक्टोरियल वेजमा हामी एरेन्ज गर्न सक्छौँ भनेको वान कम्बिनेसन गिभ राइज टु आर फ्याक्टोरियल प्रमोटेसन एउटा कम्बिनेसन हामीलाई कति दिइरहेछ आर फ्याक्टोरियल प्रमोटेसन दिइरहेछ त आशा छ तपाईँ यो पोइन्ट पनि बुझ्नु भएको होला होइन र दियर फोर एनसिआर कम्बिनेसन यदि वान कम्बिनेसन गिभ राइज टु आर फ्याक्टोरियल प्रमोटेसन हुन्छ भने टु कम्बिनेसन कतिवटा दिन्थ्यो त टु इन्टु आर फ्याक्टोरियल गर्थ्यौँ हामी यदि तिनवटा कम्बिनेसन अथवा तिनवटा सिलेक्सन गर्दाखेरि थ्री इन्टु आर फ्याक्टोरियल गर्थ्यौँ त त्यस्तै हामी एक एक नियमअनुसार एनसिआर कम्बिनेसन्सलाई हामी विल गिभ राइज टु कतिवटा त यनसिआर इन्टु आर फ्याक्टोरियल पर्मोटेसन त आशा छ यो पोइन्ट पनि तपाई बुझ्नु भएको होला अब हामी त्यो भन्दा तल जान्छौँ ठीक छ यो पोइन्टले के भनिरहेको छ भने बट द नम्बर अफ पर्मोटेसन अफ एन अब्जेक्ट टेकिंग आर एट अ टाइम इज एन फ्याक्टोरियल बाइ एन माइनस आर फ्याक्टोरियल हामी पर्मोटेसनमा ध्यान दिने यहाँ कम्बिनेसन र पर्मोटेसन दुइटैमा राम्ररी ध्यान दिने यहाँ डेयर फोर कहाँ के भनिरहेको छ माथिको एनसिआर सेलेक्सन अथवा एनसिआर कम्बिनेसन विल गिभ राइज टु एनसिआर इन्टु आर फ्याक्टोरियल पर्मोटेसन ठिक छ नि एनसिआर इन्टु आर फ्याक्टोरियल पर्मोटेसन यति दिन्छ होइन एनसिआर कम्बिनेसनले बट नम्बर अफ पर्मोटेसन अफ यन अब्जेक्ट टेकिङ आर एट अ टाइम इज यन फ्याक्टोरियल बाई यन माइनस आर फ्याक्टोरियल यो कसले बुझेन यो बुझेन भने कमेन्ट गरिहाल्नु होइन मलाई त आशा छ कि बुझिसक्नुभयो होला होइन होइन भने म फेरि भनिदिन्छु यन भनेको यनवटा अब्जेक्टहरू छ टेक एन आर एट अ टाइम त यहाँ पनि त्यही कुरा भनिरहेको छ होइन यनवटा अब्जेक्टहरू छ टेक एन आर एट अ टाइम यति बेला चाहिँ कम्बिनेसन गर्छौ भने सेम कुरा त्यही छ यनसिआर आर, आर फ्याक्टोरियल वेज होइन पर्मोटेसन त यो कम्बिनेसन माथिको थियो पर्मोटेसन गर्दाखेरि यति पर्मोटेसन हामी गर्न सक्थ्यौँ यो माथिको पोइन्ट मैले पहिला नै बुझाइसकेको छु र यही कन्डिसनलाई हामी एरेन्ज मात्र गर्छौँ भने ठिक छ बर द नम्बर अफ पर्मोटेसन अफ यन अब्जेक्ट्स टेकिङ आर एट अ टाइम इज यन फ्याक्टोरियल बाई यन माइनस आर फ्याक्टोरियल यो पहिला नै पढिसकेको छु हामी होइन यो को भिडियो हेरेर आउनु सिक्वेन्समा अनि बुझ्नु चाहिँ सजिलो हुन्छ यो र यो इक्वल हुन्छ अब ठिक छ नि हुन्छ नि यो र यो इक्वल भयो भने के गर्ने हामी एन सी आर इन्टु आर फ्याक्टोरियल इक्वल टु यन फ्याक्टोरियल डिभाइड बाई एन माइनस आर फ्याक्टोरियल ठिक छ त अब के गर्छौँ हामी यनसिआरलाई यतै राख्ने होइन र आर फ्याक्टोरियललाई तल पठाइदिने त एन फ्याक्टोरियल भाइ एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल आशा छ यो प्रुफ बुझ्नुभएको होला होइन भने फेरि कमेन्ट गरिदिनु कहाँ बुझ्नु भएन अनि त्यही अनुसार म रिमेक गरिदिन्छु भिडियो ठिक छ अब हम क्याकुलेट करने ठीक है कम्बिनेसन तो पढ़ी सक्यन अब्जेक्ट टेकन आर एट अ टाइम द क्याकुलेट द भल्यु अफ कम्बिनेसन भो यन को बाहर भो कमा आर बने नाइन भो अथवा बाहर सी नाइन ठीक है यहाँ एन भनेको बाह्र छ आर भनेको नाइन छ यो दुइटामा कुनै फरक छ छैन कति बेला यो सोध्छ कति बेला यो सोध्छ होइन र यो दुइटामा कुनै पनि फरक छैन र यसको चाहिँ दुईवटा मेथडले मैले सोल्भ गरिदिएको छु यो मेरो मेथड हो र यो बुकमा पनि दिएको थियो त दुईवटा मेथड हामी हेरिहाल्छौँ र यो चाहिँ राम्ररी सोल्भ गर्छौँ अब हामी के गर्छौँ सी बाह्र कमा नौ छ यो चाहिँ सी बाह्र कमा बाह्र माइनस नाइन र यो चाहिँ सी बाह्र र तिन भयो र यो चाहिँ बाह्र फ्याक्टोरियल डिभाइड भयो बाह्र माइनस थ्री फ्याक्टोरियल अनि थ्री फ्याक्टोरियल भयो त एकछिनको लागि हामी कोरोलो यो, यो चाहिँ एकछिनमा चाहिँ सोल्भ गर्दा यसलाई राम्रो बुझिन्थ्यो बट एकछिन हामी सोल्भ गरिहाल्छु यसलाई नै ठिक छ यो बाह्र कमा थ्री फ्या त्यो बाह्रवटा यनवटा नम्बरहरू यन भनेको बाह्र छ आर भनेको थ्री छ ठिक छ यो चाही, चाही, आ, आ, यन्स र।, यन्स र यो चाहिँ कोरोलरी चाहिँ सोल्भ गरेको छैन त्यही भएर यहाँ अलिक प्रब्लम आउँछ एकछिनमा म यसलाई भनिदिन्छु ठिक छ कोरोलरी हामी अब हामी पढ्छौँ ठिक छ कोरोलरी मा के भन्छ भने प्रुफ द्याट यनसिआर इक्वल्स टु यनसियन माइनसआर यनसिआर इक्वल्स टु यनसी यन माइनस आर यो चाहिँ हामीलाई कोरोलरी वान प्रुफ गर्नु छ कोरोलरी भनेको के छ यो कम्बिनेसनलाई नै तोडेर हामी कम्बिनेसनको चाहिँ प्रुफबाट नै यसैलाई चाहिँ अवलोकन गरेर चाहिँ एउटा दुईवटा तिनवटा फर्मुलाहरू बनाएको छौँ यो कोरोलरी वान कोरोलरी टू तल छ कोरोलरी थ्री चाहिँ अझै तल छ यनसीआर इक्वस टू यनसी यन माइनस आर, आर हामीलाई प्रुफ गर्नु छ अथवा सिएन कमा आर इक्वस टू एन कमा यन माइनस आर यो हुन्छ भने प्रुभ गर्छु त्यसपछि अहिले चाहिँ माथिको क्वेसन चाहिँ के गर्छौँ हामी सोल्भ गर्छौँ अनि मजाले बुझिन्छ ठिक छ ठिक छ ल अब हामी यनसिआर इक्वस टु यन फ्याक्टोरियल वा एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल अहिले नै जस्तै माथि पढेको थियो ठिक छ पढेर आउने होइन अब एन माइनस आरलाई यक्स जस जस्तो मान्ने है लेट गर्ने मान्न दिमागमा लेट गर्ने मैले लेखेर राखिदिन्छु ले बट दिमागमा ला लेट गर्ने एन माइनस ले आरलाई हामी के गर्छौँ यक्स जस्तो लेट गर्छौँ ठिक छ किन त हामीलाई प्रुफ के गर्नु छ माथि यन सियन अनि यन, यन माइनस आर अथवा यन सिआर इक्वल्स टु यन सी यन माइनस आर त यन माइनस आरलाई हामी यो यन माइनस आरलाई हामी यक्स जस्तो मान्ने किन यो एउटा मात्र छ यो दुईटा छ तपाईँ मान्छे कन्फ्युज सक्छ त्यही भएर यसलाई यक्स जस्तो मान्ने मात्र दिमागमा अहिले ठीक छ त यन c इक्वल्स टु यन फ्याक्टोरियल भाइ यन माइनस यक्स फ्याक्टोरियल अनि यक्स फ्याक्टोरियल यो आर फ्याक्टोरियल हुन्छ यन माइनस आर फ्याक्टोरियल अनि आर फ्याक्टोरियल त्यस्तै हामी यक्स मान्नेछौँ त यक्स भयो यन माइनस यक्स फ्याक्टोरियल अनि यक्स फ्याक्टोरियल यो र योमा केही फरक छ छेन उस्त उ तो ठीक है अब एक्स को भैल्यू पुट कर दिनेस तो को भल्यू पुट कर यन माइनस आर एन सी रन माइनस आ आर इक्वस टू यन फैक्टोरियल भाई यन माइनस रैल्यू कईनस आर तो यन माइनस आर भैक्टोरियल भैया फिर एक्स को ठावन माइनस आर यो फैक्टोरियल भैया तो यह चाहे अब काटखोट करने तो यन माइनस यन अ्लस आर होनएन कट कटने भोन काट्यौ हमी तो ये यन फैक्टोरियल भाई यन मैनस यन माइनस आर यो अर फैक्टोरियल तो यो मैं को सी आर बराबर हो प्रूफ भैलो भो प्रूफ तैहाल मत हे अब एन सी आर यू ये होती इकल टू यक पड़ पड़े तो पर कोरोलरी वन हम प्रूफ कर यही हम हे एनसिर रन सी यन माइनस आर, आर सेम हो यन यन भनेको 12 छ र यो चाहिँ यन माइनस आर गर्दाखेरि कति हुन्छ बाह्र माइनस नौ ठिक छ यो र योमा कुनै फरक छैन त यो चाहिँ सी बाह्र कमा भयो यो 12 फेक्टोरियल भाइ 12 माइनस थ्री फ्याक्टोरियल गर्ने अब यन माइनस आर थियो नि इन्टु आर फेक्टोरियल गर्छ किनकि यतिलाई हामी यो यन इक्वल्स टू छ र टू थ्री छ त यन निकाल्दा कति हुन्छ यन फैक्टोरियल। भयो यन माइनस आर, आर तो फैक्टोरियल। इन्टु आर फ्याक्टोरियल त आरको ठाउँमा थ्री छ टोटल बाह्रबाट थ्री घटाउने त्यसको फैक्टोरियल गर्ने अनि थ्री गर्ने त बाह्र अनि बाह्रबाट थ्री गयो भने नौ फ्याक्टोरियल अनि थ्री फ्याक्टोरियललाई सल्भ गर्ने कति हुन्छ क्यालकुलेटरमा डाइरेक्ट सल्भ हुन्छ होइन भने बाह्र एघार दस नौ फ्याक्टोरियल गर्ने र तल नो काटिदिने र त्यो थ्री फ्याक्टोरियल तल हुन्छ र माथिको मल्टिप्लाइ गरेर काठकोट गर्ने यो बाह्र तिन दुना छ भयो छ दुना बाह्र भइहाल्यो त एघार दुना बाइस दसन् कि दुई सय बिस एन्सर भयो यो बुकको एन्सर छ अनि मैले चाहिँ सिम्पल तरिकाले गरेको छु बाह्र सी नाइन छ बाह्र फ्याक्टोरियल भयो यो यन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल त आर्को ठाउँमा नौ थियो बाह्रबाट नौ थ्री फ्याक्टोरियल भयो त यो नौ फ्याक्टोरियल बाह्र दस न आर... बाह्र एघार दस नौ नौ फ्याक्टोरियल काटिदिने तल तिन दुना छ भइहाल्यो तिन दुना छ अनि त्यहाँ माथि बाह्र काटिदिने छ दुना बाह्र दुई एघार अनि दस मल्टिप्लाई गर्ने जति आयो त्यति हाम्रो एन्सर भइहाल्यो अब कोरोलरी टू सोल्भ गर्छौँ हामी र कोरोलरी टूमा के भन्छौँ जस्ट कम्बिनेसनको चाहिँ तोडफाड गरेर त्यहीबाट चाहिँ कन्सेप्ट लिएर यसलाई एडिट गरेको छ त्यही भएर यसलाई को कोरोलरी भन्छौँ र कोरोलरी टू यो फर्मुला हामीलाई काम लाग्छ र ला चा? यो चाहिँ प्रुफ गर्न छ के प्रुफ गर्नु छ इफ सी यन आर होइन इक्वल्स टु सी एन कमा आर ड्यास छ देन त्यति बेला देन यहाँ एन छुटेछ देन हुन्छ आर प्लस आर ड्यास इक्वल्स टु एन यो चाहिँ प्रुभ गर्नु छ ठिक छ त यसलाई चाहिँ हामी भौगाल तरिकाले प्रुभ गर्छौँ आति नै होइन एकदम इजी नै छ र यो चाहिँ काम लाग्छ चा, ठिक छ यो राम्ररी हेरि हेरिहाल्ने हा, जसले ध्यान दिएर दिया हेर्दैन लाइफ टाइमलाई प्रब्लम आउँछ र अरू टिचर चाहिँ गोल गोल घुमाएर सिकाउँछ र म चाहिँ धेरै कम टाइममा सिकाइरहेको छु सो so, uh, अब लाश्ट लाश्ट uh, लास्ट लास्टतिर आइसकेको छु कोरोलोजी थ्री सोल्भ गर्छौँ अनि लास्ट भइहाल्छ यो च्याप्टर अनि जस्ट क्वेसनहरू हेर्ने सोल्भ गर्ने मजाले डिप्लोमामा धेरै पढ्नु पर्दैन अन्त सो इन्जिनियरहरू स्पेसल हुन्छ यो सानोतिनो प्रब्लम त सोल्भ गरिहाल्छ नि ठिक छ अब हामी सी सिएन कमार अथवा एनसिआरएललाई लेख्न मिल्थ्यो अथवा ड्यास लेख्न मिल्थ्यो होइन त यस्तो हुँदैन भने हामी कन्फ्युजन नहुने किनकि दुइटै तरिका हामी पढेको छौँ त यो आर प्लस आरड्यास इक्वल टु यन प्रुभ गर्नु छ त ठिक छ हामी मजाले प्रुभ गर्छौँ सिन्स यन सिआर इक्वल्स टु सियन कमा आरड्यास यो यति त दिएकै थियो माथि छ नि दिएको ठिक छ अब यन सियन कमा आर इक्वल्स टु सियन कमा यन माइनस आरडा आरड्यास यो सी कोरोलरी वान वन करोल क्रोलरी अहिले नै माथि पढेको थियो एनसीआर इक्वल्स टु एनसी एन माइनस आर हुन्थ्यो र दुइटै तरिका हामी पढेको छौँ त्यही बेला कन्फ्युज नहुने ठिक छ नि योमा कन्फ्युज भयो भएन किनकि पहिला नै भनिदिएको छु सी एन कमा यन माइनस आर ड्यास भन्छौँ अथवा एन सी एन माइनस आर ड्यास भन्छ कुनै योमा फरकै छैन यो यति इजल्स टु यति हुन्छ ठिक छ अथवा यति इजल टु यति त यो दुइटैमा कुनै पनि फरक छैन त हामी के यति बेला हेर्छौँ यो आर इक्वल्स टु यन माइनस आरड्यास ठिक छ यति इक्वल हुन्छ नि यो आर र यो यन माइनस ड्यास इक्वल हुन्छ ठिक छ हुन्छ नि यो आर इक्वल्स टु यन माइनस आरड्यास यो आर र यन माइनस ड्यास इक्वल हुन्छ ठिक छ त यही कुरा यहाँ छ चा? यो चाहिँ आर यतातिर पठाउने लेफ्टतिर पठाउने त यो माइनस यतातिर प्लस हुन्छ त आर प्लस ड्यास इक्वल्स टु यन भयो यही त प्रुभ गर्नु थियो माथि हेरिहाल्ने ठिक छ जसले ध्यान दिएर हेरेन त्यसलाई त लाइफ टाइम ता प्रब्लम आउँछ र अरू टिचर चाहिँ गोल गोल घुमाउँछ होइन ठिक छ अल्सो हामी अरू के प्रुफ गर्नु छ होइन अल्सो सिएन कमा आर इक्स टु सियन कमा आरड्यास छ त यो आरइकस टु आरड्यास यो पनि धेरै युज हुन्छ ठिक छ यहाँ यो ध्यान दिन दिने यहाँ दुईवटा कुरा ध्यान दिनुपर्नेछ सिएन कमा आर र सिएन कमा आरड्यास छ भने आर यहाँ आर इक्वल्स टू आर, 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 आर डैस हो पनि यहाँ यूज हो कोईन अब यो आर प्लस आर डैस यो आर प्लस यो आर डैश यो बेला कन्डिसन हुन्छ र आर प्लस आर एन इक्वल छ दुईटैमा यो आर यस्तो कन्डिसन आउँछ भने आर प्लस आर एन हुन्छ यन दुईटै महामंतर हो याद गरेर राख्ने हैन भने अहिले अहिले एकछिनमा प्रब्लम र प्रब्लम आइ नै हाल्ष अब क्वेशन सेकेन्ड हेर्छौँ हामी ठिक छ त्यसपछि हामी कोरोलरी थ्री हामी सोल्भ गर्छौँ त पहिला हामी यही हेर्छौँ इफ सी एटिन uh, कमा आर इक्वस टु सी एटिन कमा आर प्लस टू फाइन्ड आर यति क्वेसन छ इफ यति छ भने सी कम्बिनेसन एटिन कमा आर र इक्वल्स टु सी एटिन कमा आर प्लस टू यस्तो क्वेसन छ र फाइन्ड आर गरी भनिरहेको छ अनि के फाइन्ड गर्नु एक नम्बरमा आयो छ र दुई नम्बरमा सी कम्बिनेसन आर कमा थ्री कस्तो कति हुन्छ त्यो हामीलाई फाइन्ड आउट गर्नु छ त ठिक हामी टेन्सन नलिने फर्स्टमा हामी के योमा र योमा केही फरक छैन यो एटिन सिआर लेख्न पाउँछ यसलाई पाउँछ त यसलाई हामी एटिन र सिआर प्लस टू लेख्न पाउँछौँ हामीलाई यसलाई पाउ पाइहाल्छौँ यसलाई चाहिँ हामी के गर्छौँ हामी यस्तो कन्डिसन छ एनसिआर र एनसी एन माइनस आर यस्तो कन्डिसन छ कि नहीं छर प्लस टून तो ते बने हम अठारह हो सी अठारह मैनस है आर प्लस टू करस आर माइनस टू होस्ट लगाइ अठारह माइनस आर प्लस टू करी आर इक्व टू एन सी एन माइनस आर यो फर्म में लग्न को लिए हम यहाँ माइनस को फर्म में लग्न को लगी एटीन माइनस यहाँ हुँचा? हुँचा? माँणस आर प्लस टू लाई कोषण यो बुटी माइनस तो माइनस आर माइनस टू हो एक स्टेप मैं काट यो एटीन बाट दुई तो यो हो आर हो रहा अंदन दब के ध्यान दिने वाने अब चाह काट मिले हाई एनसिआर इक टू एन सीआर डैस को फर्म में हो एक हम के पढ़े थो यनसि एनसिआर डैस होर र इक्वल हुन्छ ठिक छ यहाँ आर र सोह्र माइनस आर चाहिँ इक्वल हुन्छ त यो के गर्छौँ हामी आरलाई यो साइड पठाउँछौँ टु आर भयो र यो सोह्र यहाँको छँदैछ र चा। आर चाहिँ कति हुन्छ दुई अठ्ठे सोह्र आठ भयो अब चाहिँ हामीले सेकेन्डमा के निकाल्न भनेको छ आर हामी निकालिसक्यौँ त यो त आशा छ बुझ्नुभएको होला र यो चाहिँ सी आरको ठाउँमा कति राख्ने हामी आठ राख्ने अनि थ्री थ्री राख्ने त एट थ्री एट सी थ्री एट सी थ्री गर्दा पनि हुन्छ अथवा सी एट कमा थ्री गर्दा पनि हामी बुझ्छौँ यसलाई त एट फ्याक्टोरियल एन फ्याक्टोरियल r एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल त त्यही कुरा छ नि एट फ्याक्टोरियल भाइ एट माइनस थ्री फ्याक्टोरियल इन्टु थ्री फ्याक्टोरियल एट फ्याक्टोरियल तल फाइभ फ्याक्टोरियल हुन्छ अनि थ्री फ्याक्टोरियल हुन्छ र यसलाई काठखोट गर्ने डाइरेक्टै छप्पन आन्सर आउँछ यो काटखोट गर्न त्यो चाहिँ फ्याक्टोरियलमा मैले सिकाइसकेको छु र यो मा डाइरेक्ट आन्सर आउँछ त आशा छ यो कोइसन मजाले बुझ्नुभएको होला र यो क्वेसन अर्को पनि छ एउटा यो कोइसनमा के छ भने यहाँ पनि ध्यान दिने सी एक्स uh, कमा टु आर प्लस छ र सी कमा थ्री आर माइनस छ र यति बेला हामीलाई आर चाहिँ फाइन्ड आउट गर्न भनिराखेको छ हामी सिम्पली केही पनि गर्दैनौँ अनि हामी सोल्भ कहींप कसरी करते सोल्व तो करी यहाँ हम बुझने कि इक्व टू यन सीआर डेन यहाँ दुईटा इसको चाहिए आइदर आर इक्व टू आरडा अथवा के होर प्लस आर डिस इक्व टू यन इसको चाहिए दुईटा फर्मुला हमी पढ़े थी आइदर आर इक्व टू आरडाश होवा आर अर डैस जोड़े यन हो फर्मुला हमी ठाशो अब एकचोटि इक्वल गर्ने आर इक्वल्स टू वाला लगाउने यो भनेको एक्काइस त हामी इक्वल छ यन इक्वल छ नि यहाँ यन त सेम छ नि दुइटैको यन सेम छ र आर, आर र ड्यास फरक छ यो यो योमा फरक छ नि एकचोटि इक्वल गर्छौँ हामी त टु आर प्लस वान र यो थ्री आर माइनस फाइभ गर्छौँ यसलाई सोल्भ गर्छौँ त टु आर छँदैछ यतातिर थ्री आर भयो यो वान यतातिर पठाउने माइनस फाइभ छँदैछ माइनस वान भयो त यो चाहिँ माइनस सिक्स भयो र यो चाहिँ माइनस आर भयो यो दुइटै नेगेटिभ निगेटिभ काट्न मिल्छ आर इक्वल टु सिक्स भयो त एउटा सिक्स भयो अब चाहिँ यो जोड्ने आर प्लस आरड्यास इक्वस टु यो प्लस यो गर्दा एक्काइस हुनुपर्ने होइन त्यही छ नि ठिक छ आर प्लस आरड्यास टु त यो टु आर प्लस वान र थ्री आर माइनस फाइभ टु हुन्छ माथिबाट त अब के गर्छौँ हामी यो तिन दुई पाँच आर एक माइनस पाँच यसलाई घटायो भने माइनस चार हुन्छ र माइनस चारलाई यतातिर पठाउँछ भने पच्चिस हुन्छ प्लस हुन्छ नि यतातिर ज्यादा त यो चाहिँ अब पच्चिस डिभाइड बाई पाँच गर्छौँ भने पाँच हुन्छ त आरजीको पाँच अथवा छ एन्सर हुन्छ त अब चाहिँ अति नै होइन आजको चाहिँ लास्ट गरिदिन्छु र एक घन्टामा कम्प्लिट कम्बिनेसन धेरै टिचरले सिकाउन सक्नुहुन्न होइन क्योंकि कहाँ कह कोल गोल गोल घुमा घुमा बट मिक्वेन्स में सिकाइ रहा चु। यो लास्ट लस्ट छो सिकाले एक मजा सीक् मज़ाले सोल्व कर दिए रो चाहिए प्रूफ डैट बने कोरोलरी को थ्री हो प्रूफैट यी आर प्लस यन सी आर माइनस वन इक्व टू यन प्लस वन सीआर पास्कल रूल हो ये चाहिए फर्मुला हमें प्रूफ कर <laughs> बडे बाबा छोटे बाबा थ्योरम भन्छ होइन यो बडे बाबा छोटे बाबा थ्योरम किन छ यो आर त ठुलो छ नि आरभन्दा एक सालको सानो यो दुई भाइ छ बाबाहरू होइन र यो आर चाहिँ ठुलो बाबा हो र यो चाहिँ आर माइनस वान भनेको एक सालको सानो छ कान्छो छ है त यो ठुलो बाबा यो सानो बाबा छ होइन बाबाजीहरू छ त यो बडे बाबा र छोटे बाबा थ्योरम यसलाई भन्छौँ हामी त यो चाहिँ के हुन्छ भने यस्तो छ भने इक्वल्स टु यहाँ यन प्लस वन यहाँ कंडिशन के यन यन टोपी चाहिए इसको सेम होता है दुटे बाबा को टोपी चाहिए सेम छ चा, ठीक है एक साल को ठूल यो, यो, यो आर छो नमेर आर छो आर माइनस वन एक साल को सानो चा, ते, ते सो टोपी में एक जोड़ी जोड़ीदिने होना रौकाल कस को हो कम्बिनेसन सी बड़े बाबा को ठूल को तो दादागिरी होर बड़े बाजी को भौकाल हो इसी चाहिए हमी यो माइनस वान छ एक सालको सानो छ माथि टोपी सेम छ यो टोपी चाहिँ सेम छ चा नि सेम छ टोपी त यो टोपीमा एक साल थपिदिने र यो भौकाल तल कसो कायम हुन्छ ठुलोवाला बाबाजीको ठिक छ त यो पास्कल रुल छ चा, र यसलाई चाहिँ हामी सोल्भ गर्छौँ र नाइन स्टेप इजी सोल्भ गरिदिन्छौँ ठिक छ त अहिले हामी के हेर्छौँ यहाँ स्पेसल कन्डिसन आर चाहिँ जिरो र जिरोभन्दा ठुलो हुनु पर्यो र आर चाहिँ यनसँग इक्वल पनि हुन्छ र त्योभन्दा सानो पनि हुन्छ ठिक छ आर इज लेस देन इक्वल टु यन भयो र आर इज ग्रेटर देन इक्वल टु जिरो भयो अथवा जिरो इज लेस देन इक्वल टु आर भयो होइन त्यति त्यति चाहिँ दिमाग नलाउने अहिले चाहिँ कन्फ्युज भइहाल्यो भने फेरि गाह्रो हुन्छ यो सिम्पली मैले भनिदिएको छु के भनिदिएको छु आर चाहिँ यनभन्दा सानो र इक्वल पनि हुन्छ र जिरोभन्दा ठुलो र इक्वल हुन्छ अहिले चाहिँ यति नै चाहिँ बुझा हुन्छ र यसको चाहिँ कम्प्लिट भिडियो मैले सेट रिलेसन फङ्सन एन्ड ग्राफमा मैले पहिला नै बनाइसकेको छु त्यहाँ गएर हेरेर आउने ठीक छ प्रब्लम छ भने इफ या प्रूफ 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 भने। यो प्रुफ छ अब प्रुफ छ भने हामी के गर्ने एनसीआर छ प्लस एनसिआर माइनस वान यो एलएचएस छ ठिक छ अब यसलाई चाहिँ हामी भौकाल तरिकाले सोल्भ गर्छौँ र नाइनवटा स्टेप छ टेन्सन नलिने यो यन फ्याक्टोरियल बाई यन माइनस आर फ्याक्टोरियल इन्टु आर कम्बिनेसन को चाहिँ हामीले फर्मुलालाई मान्छे छ अब यो आर माइनस वान यो चाहिँ एक्स जस्तो मान्ने होइन त यन फ्याक्टोरियल बाई यन माइनस एक्स इन फ्याक्टोरियल इन्टु एक्स फ्याक्टोरियल हुन्छ हुन्छ त यन फ्याक्टोरियललाई त्यसरी हामी गऱ्यौँ यन माइनस यो यक्स जस्तो मान्यौँ यन माइनस एक्स फ्याक्टोरियल इन्टु यक्स फ्याक्टोरियल त को भेल्यु कति हुन्छ आर माइनस वान होइन मानेको छौँ आर माइनस वान राखिदिने अनि यहाँ पनि को भेल्यु आर माइनस वान राखिदिने यो फ्याक्टोरियल भइहाल्यो त स्टेप वान कम्प्लिट अब आठवटा स्टेपमा ध्यान दिने अहिले चाहिँ एउटा स्टेप अझै ध्यान दिने एन फ्याक्टोरियल यो एन माइनस आर हुन्छ यो आर फ्याक्टोरियललाई आर इन्टु आरभन्दा एक कम फ्याक्टोरियल लेख्न त मिल्छ पहिला नै यो भनिदिएको थियो म फ्याक्टोरियलमा त यो त्यहाँ फ्याक्टोरियलवाला भिडियो हेरेर आउने ते त यो मलाई आशा छ बुझिहाल्नु भएको होला होइन भने पहिलाको भिडियो हेरेर आउनुपर्छ यो एन फ्याक्टोरियल डिभाइड बाई एन माइनस आर प्लस वान यहाँ माइनस र माइनस माइनस प्लस वान फ्याक्टोरियल गर्न मिल्छ र चा। यो चाहिँ आर माइनस वान फ्याक्टोरियल जस्ताको त्यस्तै यो सेकेन्ड स्टेप पनि आशा छ बुझ्नुभएको होला र जसलाई फ्याक्टोरियल आउँदैन त्यसले चाहिँ बुझ्न गाह्रो भयो र सिक्वेन्समा मैले भिडियो बनाइसकेको छु सबै र यो लास्ट आज हुनेछ यो यन फ्याक्टोरियल डिभाइड बाई यन माइनस आर फ्याक्टोरियल छँदैछ यो आर इन्टु आर माइनस वान यो सेम जस्ताको त्यस्तै मैले उतारिदिएँ र यो चाहिँ यन फ्याक्टोरियल बाई आ, के गर्छौँ हामी यन माइनस आर प्लस वान यति इन्टु योभन्दा कम फ्याक्टोरियल लेख्न पाउँछौँ पाउँछौँ किन त पहिला फ्याक्टोरियलमा हामी गरिसकेको छौँ यो एक मात्र कम छ नि यति इन्टु एक कम फ्याक्टोरियल लेख्न पाउँछ नि यसलाई त पाइ पाइहाल्छ होइन यो पहिला नै फ्याक्टोरियलमा मैले भनिदिएको थियो त यो फ्याक्टोरियलवाला हेरेर आउनुहोस् अनि बुझ्न गा चाहिँ इजी हुन्छ आर माइनस वान जस्ता जस्तै भयो त यो स्टेप पनि बुझ्न आ, इजी नै भयो जसले सिक्वेन्समा भिडियो हेर्दै आइरहेको छ भने धेरै टाइम लस गर्दिनँ म त्यही भएर पहिला भिडियो मैले बनाइसकेको छु सिक्वेन्समा हेर्दै आउनुहोस् यो चाहिँ यन फ्याक्टोरियल र यन माइनस आर फ्याक्टोरियल अनि आर माइनस वान फ्याक्टोरियल त योमा हामी माथिमा कमन लिइहाल्छौँ के के कमन आउँछ माथिको यन फ्याक्टोरियल कमन आइरहेछ त ठिक छ यन फ्याक्टोरियल लिइहाल्यो अब यन माइनस आर फ्याक्टोरियल अनि आर माइनस वान फ्याक्टोरियल यो कमान आइरहेछ यो पनि लिइहालेँ अब यसको कोस्टमा कति हुन्छ यन फ्याक्टोरियल त कमान लिइसकेँ योमा यो र यो पनि लिइसकेँ त वान बाई आर मात्र बच्यो माथि वान बच्यो तल आर बच्यो प्लस यन फ्याक्टोरियल हामी कमन लिइसकेको छौँ वान बच्यो र तल यो चाहिँ यन माइनस आर फ्याक्टोरियल पनि कमान आइसक्यो आर माइनस वान पनि कमान आइसक्यो त यो दुईटा मध्ये अब कमान आइसक्यो भने यन माइनस आर प्लस वान बच्यो यसलाई सोल्व गर्छ हामी अब तल लस लिइहाल्छौँ आर इन्टु यन माइनस आर प्लस वान यो कोसमा हुन्छ र माथि यो ठाउँमा जान्छ यो तो आर यतातिर जान्छ माइनस आर प्लस गयो यो यतातिर गयो नि अनि आर यतातिर जान्छ र यो चाहिँ आर आर कट्ने भयो त एन प्लस बच्छ र यो चाहिँ आर अनि माइनस आर प्लस यो जस्ताको त्यस्तै लस लिएको थियो त आशा छ यो स्टेप पनि भएको होला अब चाहिँ लास्ट धेरै इम्पोर्टेन्ट स्टेपहरू बिस्तारै बिस्तारै आउँदैछ ध्यान दिने सबभन्दा स्पेसल स्टेप चाहिँ यही हो यहाँ ध्यान दिने जसले ध्यान दिन लाइफ टाइम प्रब्लम आउँछ सो यहाँ ध्यान दिने यन फ्याक्टोरियल हुन्छ यहाँ छँदैछ यन फ्याक्टोरियल ठिक छ त यन प्लस वानलाई म पहिला राखिदियो होइन यनभन्दा ठुलो छ यता राख्न मिल्छ कसैले रोक्छ रोक्दैन किन किन रोक्छ मेरो मर्जी मलाई इजी हुन्छ भने त्यो काम गरिहाल्छु नि होइन तपाईँलाई जुन काम इजी हुन्छ त्यो गर्ने नि ठिक छ अब हामी यन माइनस आर फ्याक्टोरियल सधैँ छ त यो यन माइनस आर फ्याक्टोरियल तल हुनु पऱ्यो आर माइनस वान फ्याक्टोरियल पनि तल हुनु पर्यो आर पनि तल हुनु पर्यो र यन माइनस आर प्लस वान हुनु पर्यो मल्टिप्लाइ गर्दाखेरि ठिक छ अब हामी के गर्छौँ सबैलाई चाहिँ सिक्वेन्समा मिलाएर राख्छौँ होइन कि हामीलाई इजी हुन्छ त हामी कसरी मिलाउँछौँ हेर्ने यन माइनस भन्दा यन माइनस भन्दा सबभन्दा पहिला यन माइनस आर प्लस वान यो चाहिँ ठुलो भयो यन माइनस भन्दा यन माइनस आर प्लस वान ठुलो छ नि यो ठुलो भयो होइन र यो फ्याक्टोरियल यता छ यन माइनस आर फ्याक्टोरी यहाँ राखिदिने होइन त एकछिन अब आर माइनस वान र आर योमा आर माइनस वान चाहिँ भन्दा सानो छ होइन आर माइनस वान फ्याक्टोरियल यहाँ छँदैछ र यसको ठुलो चाहिँ आर हुन्छ त यहाँ किन यस्तो राख्यो भने यहाँ ध्यान दिने अब तलको स्टेप चाहिँ जादु चा? छ ठिक छ यो यन प्लस वान फ्याक्टोरियल लेख्न पाउँछ नि योभन्दा ठुलो छ जस्तै नाइन इन्टु एट फ्याक्टोरिली छ भने नाइन फ्याक्टोरियल लेख्न ना पाउँछु होइन की किनकि यनभन्दा एक ठुलो छ भनेको यो नाइन भयो र यो एट भयो फ्याक्टोरियल भयो नाइन इन्टु एट फ्याक्टोरियल छ भने नाइन फ्याक्टोरियल लेख्न मिल्छ त्यही भएर यो यन प्लस वान फ्याक्टोरियल लेख्न मिल्यो ले। अब यो चाहिँ यन माइनस आर फ्याक्टोरियल छ र यो चाहिँ योभन्दा ठुलो मल्टिप्लाई भइरहेको छ त्यही यो, यो जस्तै सेभेन इन्टु सिक्स फ्याक्टोरियल छ भने यसलाई हामी सेभेन फ्याक्टोरियल लेख्न पाउँछौँ यो पनि लेख्न पाइहाल्यो अब आर एक ठुलो छ र आर माइनस वान फ्याक्टोरियल छ भने जस्तै यो आर बिस्सा ये कम फाइव फैक्टोरियल छो सिक्स फैक्टोरियल लिखना पाऊँ ते भर यो आर चाहिए फैक्टोरियल तो यही जादू थी ठीक है तो यहाँ हमें के के यन माइनस आर प्लस वन फैक्टोरि अर फैक्टोरियल ऐसा पाए पाया अब जादू के ठीक है अलग मंजे फेरी अन्फ्यूज हो एक स्टेप अज मजा चु य प्लस वन फैक्टोरियल यहाँ छे तो ये, ये लेफ्ट राइट कर तो यन प्लस वन माइनस आर फैक्टोरियल इंटू आर फैक्टोरियल कर पादन कसले रोक्श रोक्न क्योंकि इस हम ये करे तो यह स्टेपी आठों रटेप के बुझ् हम कम्बिनेसन को हम स्टेप के यहाँ यसलाई हामी यन जस्तो मान्छौँ होइन यन फ्याक्टोरियल जस्तो मान्छौँ त यो यन जस्तै भयो त यही भइहाल्यो यन फ्याक्टोरियल भाइ यन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल छ भने यो कम्बिनेसन भयो कि भएन त भयो कम्बिनेसन त माथि यन जस्तो के भयो यन प्लस वान र यो चाहिँ यन प्लस वान माथि छँदैछ र यो चाहिँ सी र यो आर भइहाल्यो यो कम्बिनेसन चाहिँ क्रिस्टल क्लियर भइहाल्यो यो चाहिँ हाम्रो कोरोलरी थ्री प्रुभ भइहाल्यो ठिक छ नि अब यहाँ कसैलाई प्रब्लम आयो भने सबभन्दा लास्टमा प्रब्लम आउन सक्छ त एकछिन चाहिँ के गर्ने हामी यन प्लस वानलाई यन कन्सिडर गरिहाल्ने ठिक छ यन कन्सिडर गरिहाल्ने र त्यसरी चाहिँ यन फ्याक्टोरियल बाई यन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल गर्ने होइन त यनको ठाउँमा यन प्लस वान हालिदिने र चाहिँ यो कन्फ्युजन दुर भइहाल्छ मलाई आशा छ यो पनि बुझिसक्नुभयो होला अब चाहिँ में में, लास्ट भो डिफरेंस बिटवीन परमुटेशन एंड कम्बिनेसन ठीक है डिफरेंस बिट्विन परमुटेशन एंड कम्बिनेसन में लास्ट अब यह चाहिए के डिफ्रेस परमुटेशन एंड कम्बिनेसन में तो एक छीन धैर्य धारण करने अब यहाँ धेरी इफोर्ट लगे एकदम इजीली चाहिए हमी इसको रिवाइज कर अर्डर अफ द अब्जेक्ट आर कन्सिडर पर्मोटेसनमा हामी अर्डर अफ द अब्जेक्ट आर कन्सिडर गर्छौँ कम्बिनेसनमा नट कन्सिडर अर्डर चाहिँ कन्सिडर गर्दैनौँ इट इज एरेन्जमेन्ट अफ अब्जेक्ट सेकेन्ड पोइन्ट के छ चा, यो चाहिँ अब्जेक्टको एरेन्जमेन्ट हो बट्स कम्बिनेसनमा सेकेन्ड पोइन्ट के छ भने इट इज सिलेक्सन अफ अब्जेक्ट यो अब्जेक्टको सिलेक्सन हो अब जस्तै हामी इक्जाम्पलको लागि लिन्छौँ भने के लिन्छौँ भने एबी एन्ड बिएआर टु एरेन्जमेन्ट यो दुइटा एरेन्जमेन्ट छ अर्डर म्याटर गर्छ भने यो दुइटा दुईटा डिफ्रेन्ट डिफ्रेन्ट भयो ठिक छ त यो दुइवटा के छ पमुटेसन हुन्छ यहाँ एबी र बिएमा कुनै पनि फरक हुँदैन हामीलाई दुइटै चाहियो भने एकैचोटि चाहियो नि दुइटै चाहियो त्यसको अर्डर म्याटर गर्दैन भने यो एउटै कम्बिनेसन भयो ठिक छ नि मलाई दुइटा चाहियो दुइटा चाहियो भने एबी यसको अर्डर चाहिँ म्याटरै गरिँदैन भने जस्तै मलाई स्याउ र सुन्तला चाहियो भने यो कुन पहिला ल्याउँछौ कुन पछि ल्याउँछौ कुन पहिला हातमा उठाउँछौ कुन पछि हातमा उठाउँछ त्योसँग कुनै मतलब छैन मलाई चाहियो त जुन पनि दिँदा हुन्छ होइन किनकि त्यो सेलेक्सन भयो मेरो सेलेक्सन भयो र त्यो चाहिँ मैले कुन पहिला र कुन पछि मागेकै छैन मलाई चाहियो दुइटा चाहियो भने त्यो यो एउटै भयो कम्बिनेसन ठिक छ त यो चाहिँ फरक छ त देयर आर एरेन्जमेन्ट इन डिफिनिट अर्डर त यो देयर आर एरेन्जमेन्ट इन डिफिनिट अर्डर डिफिन्ट डिफिनिट अर्डरमा हुन्छ निश्चित अर्डरमा हुन्छ कम्बिनेसन आर वन्ली द सेलेक्सन मलाई चाहियो भने त्यो आ, कुन पहिला कुन पछि आयो मेरो हातमा आउनु पऱ्यो दुइटा बस भयो त्योभन्दा बढी चाहिँदैन सिलेक्सन भनेको त्यो हो र एरेन्जमेन्ट भनेको त फरक हुन्छ नि एरेन्ज त्यसलाई कति तरिकाले हामी एरेन्ज गर्न सक्छौँ यो चाहिँ फरक छ यो चाहिँ डिनोटेड बाई यो एनपिआर अथवा पिएन कमा आर हुन्छ एन्ड इज एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल यो चाहिँ पहिला नै हामी सबै पढिसकेको छु होइन डिनोटेड बाई एनसिआर अथवा सिएन कमा आर भयो यो एन्ड इज यन फ्याक्टोरियल बाई यन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल यो कम्बिनेसनको भयो यो पर्मोटेसनको भयो र यो चाहिँ पनि क्लियर क्रिस्टल क्लियर भयो होइन त यो चाहिँ के छ अब इक्जाम्पलमा हेर्ने भने के हेर्ने यन इज टु थ्री छ आर इजक्वल्स टू टू छ यनपी टू निकाल्नु थ्री पी टू यहाँ टू थ्री छ आर इजक्ल्स टू टू छ त थ्री पी टू निकाल्नु छ भने थ्री फ्याक्टोरियल भाइ थ्री माइनस टू फ्याक्टोरियल यन फ्याक्टोरियल भाइ माइनस आर फ्याक्टोरियल त यन र आरको ठाउँमा तपाई भ्यालु हाल्नुस् हैन अनि दिमाग लगाउनु आफै थ्री इन्टु टू इन्टु वान इक्वल्स टू वान थ्री यसरी गर्छौ तिनबाट दुई गयो एक भयो एक फ्याक्टोरियल कति एकै हुन्छ यो तिनजना छ त यो छ एन्सर हुन्छ त्यस्तै कम्बिनेसन निकाल्छौ भने यन फ्याक्टोरियल भाइ यन माइनस आर फ्याक्टोरी आर हुन्छ थ्री इन्टु टू भयो त यहाँ वान फ्याक्टरी इन्टु टू इन्टु वान यो वान फ्याक्टरी वान नै हुन्छ त टू टू काटिदियो त यो थ्री आन्सर हुन्छ त यो पर्मोटेसन एन्ड कम्बिनेसनमा के फरक छ थाहा भइहालेको होला र यो लास्ट बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट हामी हेर्छौँ यसलाई भने जस्तो बेसिक प्रिन्सिपल अफ काउन्टिङ बेसिक प्रिन्सिपल बिपिसी भनेको बेसिक प्रिन्सिपल अफ काउन्टिङ त यहीलाई हामी तिनवटा अब्जेक्ट छ दर दुईवटा हामी एक समयमा लिन्छौँ त यसलाई हामी दुईवटा प्लेस भयो त दुईवटा प्लेसमा चाहिँ चोइस कतिवटा हुन्छ त तिनवटा टोटल छ त पहिलो च्वाइस तिनवटा एउटा हाल दियो हालिदियोमा च्वाइस त तिनवटा दियो नि त तिनवटा इन्टु अब सेकेन्ड स्थानमा कतिवटा च्वाइस हुन्छ दुईवटा च्वाइस हुन्छ किनकि की एउटा बसिसक्यो र टोटलबाट एउटा घटाइदियो भने दुईवटा च्वाइस हुन्छ यो बेसिक ता प्रिन्सिपल अफ काउन्टिङबाट आयो त तिनजुना छ यो बेसिक प्रिन्सिपल प्रिन्सिपल अफ काउन्टिङ प्रमोटेसनमा काम लाग्छ र योलाई सेलेक्सन गर्नको लागि हामी के गर्छौँ हामी चेक गर्छौँ यहाँ जस्तै एबिसी चाहिँ तिनवटा लेटर छ मलाई दुइटा चाहियो एक समयमा त दुइटा चाहियो भने डिफ्रेन्ट टेबल हुनु पऱ्यो सेम त हुनु पाइएन किनकि अरे एरेन्जमेन्ट डजन्ट म्याटर डिफ्रेन्ट हुनु पऱ्यो दुइटा दुइटा अब्जेक्टहरू त एबी चाहिँ यहाँ छ डिफरेन्ट छ नि छ अब बिसी चाहिँ डिफ्रेन्ट छ सिए चाहिँ डिफ्रेन्ट छ यो तिनटै चाहिँ एकअर्काभन्दा डिफ्रेन्ट छ कि छैन छ यो डिफरेन्ट कम्बिनेसन भयो यो थ्री एन्सर भयो यसको अब जस्त कसले पूर्वक एसी कर अरे यहाँ एरेंजमेंट कर गर, मिलेन नि सिल्शन छीए तो र एसी एवटे भैया अर्डर मैटर करतेन बी सी अथवा ऑर्डर मेटर ये देना भै बीसी अथवा बी एवट भैई तो एवटेल हमें दुईचोटी लेखना मिले सिलेक्शन को भैया फरक तो ही प्रमोटेसन रंबिनेसन में फरक आशा से बुझ्भ चार कोईन पांच कोई यही दुईवटा क्वेशन भयो अब तो एक चीन यो दुईवटा क्वेशन लास्टै छ ठिक छ त एकछिन हामी वेट गर्ने र पढेर जाने यो धेरै नै इम्पोर्टेन्ट छ फोर पी टू आनी फोर टू यन अनि फोर सिटू छ यन यो क्वेशन इजी छ फोर पिटू इक्वल्स टू यन फोर सिटू हामीलाई थाहा छ फोर फ्याक्टोरियन अनि यन अनि यन माइनस आर फ्याक्टोरिय पर्मोटेसनको लागि होइन पर्मोटेसनको लागि अनि कम्बिनेसनको लागि कति यन त यन सधैँ छ यन फ्याक्टोरियल अनि यन माइनस आर फ्याक्टोरी इन्टु आर फ्याक्टोरियल त त्यही छ फोर फ्याक्टोरियल चारबाट दुई गयो त्यति फ्याक्टोरियल अनि दुई फ्याक्टोरियल त यो चार चार फ्याक्टोरियल माथि काट्ने मिल्छ कि मिल्दैन मिलिहाल्छ होइन अब यो यति बेसिक विक छ कसैको भने त्यो पनि कमेन्ट गरिहाल्नु यो पनि सिकाइदिन्छु त यो फोर माइनस दुई गर्दा दुई फ्याक्टोरियल भयो यो फोर माइनस दुई गर्दा दुई फ्याक्टोरियल भयो यो दुई फ्याक्टोरियल भयो त यो तल यो पनि काटिन्छ है यह कसईला प्रब्लम छे सीक्न इंजीनियर कहीं अल चाह स्र्ट ठीक पर्ची यो यन पर चा, चा? चाहिए अब ये चाहे क्रस मल्टिप्लिकेसन करू फैक्टोरियल भो तो टू इंटू वन टू एंसर आने वो अब लास्ट कोई सब भाग लोसन रो चाहे इफ इस प्रकार से यन सी यन मैनस टू इक्व टू पंद्रह छाइंड यन अब यो तो बेला में हमी यन फाइंड कर चाहिँ भनिराखेको छ यन कम्बिनेसन यन माइनस टु इक्वस टू पन्ध्र छ भने यनको भ्यालु कति हुन्छ त वी ह्याभ यति त छँदैछ ठिक छ अब यन फ्याक्टोरियल अनि यन माइनस के गर्छौँ हामी त मैले के गरिदिएको छु पहिला यो यन फ्याक्टोरियल भाइ आर फ्याक्टोरियल अथवा यन माइनस आर फ्याक्टोरियल अथवा यन माइनस आर फ्याक्टोरियल R आर फ्याक्टोरी लेख्दा केही फरक पर्छ पर्दैन यो मैले आर फ्याक्टोरीलाई पहिला राखिदिएको छु त्यसपछि यन माइनस आर फ्याक्टोरियल जस्तो गरेको छु इक्वल्स टु पन्ध्र छ यहाँमा चाहिँ धेरै टेन्सन नलिने यसलाई यो साइड राखिदिने यसलाई यो साइड राखिदिने ठिक छ यन फ्याक्टोरियल माथि छँदैछ यसलाई एकछिन एकछिन आर मान्ने होइन त यो आर फ्याक्टोरियल छँदैछ यन माइनस टू यन माइनस टू फ्याक्टोरियल हुन्छ यहाँ ठिक छ त यो चाहिँ के हुन्छ यन माइनस आर पनि हुन्छ मल्टिप्लाइमा त यन माइनस आर फ्याक्टोरियल अर्को ठाउँमा यन माइनस टू छ त यन माइनस टू फ्याक्टोरियल इक्वल्स टू पन्ध्र योमा कुनै फरक छ छैन यन फ्याक्टोरियल भयो यन माइनस टू फ्याक्टोरियल भयो अब यन र माइनस यन र माइनस प्लस टू भयो यति फ्याक्टोरियल इक्वस टू पन्ध्र भइहाल्यो अब के गर्ने हामी यन फ्याक्टोरियल टू यो यन फ्याक्टोरियल छँदैछ टू क्रस मल्टिप्लिकेसन गर्ने यो यन माइनस टू फ्याक्टोरियल यता छँदैछ यो टु फ्याक्टोरियल यता राखिदिने होइन यहाँ के बस्छ टु फ्याक्टोरियल छ यतातिर पठाइदिने यन माइनस टू पनि यतातिर पठाइदिने तब यो यन फ्याक्टोरियल यहाँ त छँदैछ होइन यन इन्टु यन माइनस वान फ्याक्टोरियल एकछिन एकछिन यहाँ ध्यान दिने यन इन्टु यन माइनस वान अनि इन्टु यन माइनस टू फ्याक्टोरियललाई लेख्न मिल्छ किन मिल्छ योभन्दा एक कम छ नि यनभन्दा एक कम छ त्योभन्दा एक कम छ अनि त्यसलाई फ्याक्टोरियल राखिदिने किन यतातिर यहाँ यन माइनस टू फ्याक्टोरियल छ त्यही भएर यसलाई चाहिँ एडिट गर्न मिल्छ यो चाहिँ यन माइनस टू फ्याक्टोरियल छ त यसलाई काट्न चाहिँ मिल्छ चा। त सो हामी पन्ध्र इन्टु दुई फ्याक्टोरियल भनेको दुई इन्टु दु वान छ र यन माइनस टूलाई हामी काटिदिन्छौँ यन इन्टु यन माइनस वान होइन इक्वल्स टू पन्ध्र दुना तिस भइहाल्यो त यो चाहिँ मल्टिप्लाई गरेर राखिदिएको छु यन इन्टु मल्टिप्लाई गर्छु भने एन स्क्वायर यन इन्टु माइनस वान माइनस होइन अनि के गर्छौँ हामी यो दुना तिस यता हुन्थ्यो यसलाई यतातिर ल्याउँछौँ त माइनस तिस भइहाल्छ यसलाई चाहिँ फ्याक्टराइजेसन गर्ने छ पाँच चाहिँ तिस हुन्छ चा। त माइनस सिक्स यन प्लस फाइभ यन कसैलाई फ्याक्टर आउँदैन भने त्यो दस क्लासमा पढेर आउने होइन यन स्क्वायर अनि माइनस सिक्स यन प्लस फाइभ यन माइनस थर्टी इक्वल्स टू जिरो यहाँ ये यन कमन लिने यन माइनस सिक्स प्लस फाइभ हुन्छ र यो छ पन्च तिस भनेको यन माइनस सिक्स इक्वल्स टू जिरो यन माइनस सिक्स यन प्लस फाइभ इक्वल्स टू जिरो हुन्छ त यन माइनस सिक्स त यो सिक्स जिरोको यता पठाउने त कति आउँछ यन इक्वल्स टू सिक्स आउँछ र यो यन प्लस फाइभ इक्वल्स टू जिरो हुन्छ भने यन इक्वल्स टू माइनस फाइभ हुन्छ जुन कि विच इज इम्पोसिबल किन जिरोभन्दा सानो हुन्छ हुँदैन नि यन चाहिँ जिरोभन्दा सानो त हुँदै हुँदैन ठिक छ त यो पहिला नै मैले भनिदिएको थियो यो नेचुरल नम्बर हुन्छ यन चाहिँ नेचुरल नम्बर हुन्छ ठीक छ र यहाँ चाहिँ कम्बिनेसनमा चाहिँ के गर्छ चा? कम्बिनेसनमा जिरो र भन्दा ठुलो भनेको थियो स्पेसल कन्डिसन यहाँ होल नम्बर हुन्छ ठिक छ नि यन भनेको नेचुरल नम्बर पनि हुन सक्छ र यो होल नम्बर पनि हुन सक्छ ठिक छ किनकि की भन्दा ठुलो बुकमा लेखिएको थियो यो यन 6 भ्यालु र नेगेटिभ चाहिँ आन्सर चाहिँ यसको हुँदैन ठिक छ व्हिच इज इम्पोसिबल त यही थियो लास्ट त हस्त साथीहरु पढ्दै गर्नु होला क्वेशन सोल्व गर्नुहोस् क्वेश्चन मार्क हेनो अब एक्सर्साइज लास्ट ये थियो कम्बिनेसन को फंडा हरू।